कम्पनी तथा सरकारले पहिलो पटक जारी गरेका धितोपत्रको कारोबार अथवा किनबेच हुने बजारलाई प्राथमिक बजार भनिन्छ। प्रथम पटक भएको निष्कासनलाई प्राथमिक निष्कासन, प्राइमरी इस्यु अर्थात् इनिसियल पब्लिक अफरिङ आइपिओ पनि भनिन्छ। यहाँ म त्यही आइपिओ भर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्छु। पहिलो छ प्रवर्धक तथा सञ्चालक, प्रमोटर्स एन्ड डाइरेक्टर्स। कम्पनी सञ्चालनका लागि सेयरधनीले चुनेका प्रतिनिधि सञ्चालक हुन्। उनीहरूको शैक्षिक योग्यता, विगतको अनुभव र हाल गरिरहेको व्यवसायबारे गहिरो अध्ययन हुन आवश्यक छ। यति मात्र नभई सञ्चालक आबद्ध अन्य व्यवसाय कसरी सञ्चालन भइरहेका छन् र तिनीहरूको वित्तीय स्थिति के छ भन्ने कुराको पनि अध्ययन र विश्लेषण गरिनुपर्छ। दोस्रो छ कम्पनीको वित्तीय स्थिति अर्थात् कम्पनीज फाइनान्सियल स्ट्याटस। वित्तीय स्थिति अध्ययन गर्दा कम्पनीको विगत तथा वर्तमान दुवैको अध्ययन तथा विश्लेषण गर्नुपर्छ। वित्तीय अवस्थाको जानकारी लिन ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस अकाउन्ट हेरिन्छ, जस अन्तर्गत कम्पनीको चुक्ता पुँजी, सञ्चित नाफा, जगेडा तथा कोषहरू, रिजर्भ एन्ड सरप्लस, ऋणको मात्रा, आम्दानी तथा आम्दानीको स्रोत, खर्च व्यवस्थापन, प्रतिशेयर आम्दानी, कर्मचारीको उत्पादकत्व, नेटवर्थ आदि पर्दछन्। कम्पनी बैंक तथा वित्तीय संस्था भए खराब ऋण भएको प्रतिशत पनि विश्लेषण गर्नुपर्छ। विगत तथा वर्तमान अध्ययन गरिसकेपछि आगामी वर्षको अनुमान र उक्त अनुमान गर्ने तरिकाका आधारको पनि विश्लेषण आवश्यक हुन्छ। तेस्रो छ वस्तु तथा सेवा, प्रोडक्ट एन्ड सर्भिसेस। कम्पनीले उत्पादन गर्ने वस्तु तथा सेवा र तिनको बिक्री वितरण, बजार अंश, दीर्घकालीन बिक्री सम्भावना, नयाँ वस्तु तथा सेवाको विकास र अनुसन्धान, भावी रणनीति, प्रतिस्पर्धा आदि पनि अध्ययन गर्नुपर्छ। चौथो छ व्यवस्थापन समूह अर्थात् म्यानेजमेन्ट। कम्पनीको सफलता त्यसमा कार्यरत व्यवस्थापन समूहको दक्षतामा पनि निर्भर गर्छ। व्यवस्थापनमा कति दक्ष र अनुभवी कर्मचारी छन् र तिनीहरूको अहिलेसम्मको कार्य सम्पादन बारे पनि अध्ययन गर्नुपर्छ। साथै त्यस कम्पनीमा कार्यरत कर्मचारीले विगतमा कुनै कम्पनीको व्यवस्थापन जिम्मा लिई सञ्चालन गरेको भए त्यसलाई कुन स्थितिमा पुर्याएका थिए भन्ने पनि अध्ययन गर्नुपर्छ। ती कम्पनीको स्थिति सुदृढ भएको भए तपाईले लगानी गर्न खोजेको कम्पनीलाई पनि त्यस्तै बनाउने विश्वास गर्न सकिन्छ। कम्पनीको व्यवस्थापन समूहबारे अध्ययन गर्दा त्यसमा कार्यरत कर्मचारीले कम्पनी छाड्ने दर कति छ, सम्भव भएसम्म त्यो पनि अध्ययन गर्नुपर्छ। पाँचौं ध्यान दिनुपर्ने कुरा छ पोसिबिलिटिज अफ चेन्ज इन बिजनेस इन्भाइरोमेन्ट अर्थात् भविष्यमा हुने आर्थिक तथा व्यावसायिक वातावरणमा हुने सम्भाव्य परिवर्तन। तपाईले लगानी गर्न चाहेको कम्पनीका लागि आज अनुकूल वातावरण भए पनि भोलि प्रतिकूल हुन सक्छ र कम्पनी तुरुन्तै बन्द हुने समेत सम्भावना हुन्छ। त्यसैले जस्तोसुकै आर्थिक वातावरण अर्थात् आर्थिक चक्रमा पनि आफ्नो अस्तित्व बचाउन सक्ने प्रकृतिका कम्पनीमा लगानी गर्नु उपयुक्त हुन्छ। अर्को छ मार्केट प्राइस अफ सिमिलर कम्पनीज अर्थात् सोही प्रकृतिका अन्य कम्पनीको मूल्य। प्राथमिक बजारमा कम्पनीको छनौट गर्दा सोही प्रकृतिका अन्य कम्पनीको दोस्रो बजारमा कारोबार भइरहेको मूल्य पनि हेरिन्छ। उदाहरणका लागि लघुवित्तको सेयर खुलेमा दोस्रो बजारमा कारोबार भइरहेका अन्य लघुवित्तको सेयर मूल्य, जलविद्युत कम्पनीको सेयर खुलेमा दोस्रो बजारमा कारोबार भइरहेका अन्य जलविद्युत कम्पनीको मूल्य हेरिन्छ। अन्य कम्पनीको दोस्रो बजारमा उच्च मूल्यमा कारोबार भइरहेको भए सेयर जारी गर्ने कम्पनीको पनि मूल्य बढ्ने सम्भावना रहन्छ। सातौं तथा अन्तिम बुँदा छ सूचनाको स्रोत अर्थात् इन्फर्मेसन रिसोर्सेस। कम्पनीका सबै सूचना सजिलै प्राप्त हुँदैनन्। प्राप्त भए पनि कतिपय सही नहुन पनि सक्छन्। सही सूचना प्राप्त गर्न साथीभाइ, छरछिमेकी तथा इष्टमित्रसँग सोधपुछ गर्नुपर्छ। दोस्रो स्रोत हो कम्पनीले प्रकाशन गरेका विवरण पत्र, आह्वान पत्र, प्रबन्ध पत्र इत्यादि, जसमा कम्पनीको वास्तविकता प्रस्ताइएको हुन्छ। तेस्रो स्रोत त्यस्ता कम्पनीलाई अनुगमन र नियन्त्रण गर्ने निकाय जस्तै धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल स्टक एक्सचेन्ज आदि हुन्। चौथो स्रोत व्यावसायिक रूपमा कम्पनीको वास्तविकता अध्ययन गरेर बसेका संस्था तथा व्यक्ति। पाँचौं छ विभिन्न पत्रपत्रिका, टेलिभिजन, रेडियो, वेबसाइट र छैठौं छ निष्कासन गर्ने कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक। यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।